खतरा देखने के ये कलर दाइलाई दाइलाई बवाल देखने के ये कलर बवाल बवाल ओ अफिसियललाई माया गरिदिनु होला नयाँ त्यही तयार हाम्रो जति पनि ट्यालेन्टेड भाइहरू छ है अब आइरहेको छ युट्युबमा तपाईँहरूको सपोर्टको जरुरी छ है गाइज अति मलाई चाहिँ दामी लाग्यो अब भ्लग कस्तो छ गएर हेर्छु है जस कमी कमजोरी भइहाल्छ सबको भनिदिनु होला सुधार गर्छ केटाहरूले अनि सुधार गरेपछि के कस्तो हुन्छ होला लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हाम्रो भाइलाई जय नेपाल। Hello and namaste everyone, hope you all are fine. This is your boy Sohan, back again in a video baby. आज होइन मोटो भ्लग लिएर आइसक्यो धेरै बसेँ होइन अब बाइक नचलाउनु चोटो पन्ध्र दिन भइसक्यो होइन बिराम भइरहेको थिएँ अझै सन्तोषो पाएन होइन आज फेरि अनि स्विजरल्यान्डतिर गएर आउनु स्विजरल्यान्ड पार गएर आउँ भने साथीले होइन अभिषेक साथीले फोन गराएको थियो अब बाइक नचलाउनु धेरै भइसक्यो अनि यसो भिडियो बनाउँ भनेको थिएँ होइन साथीहरूलाई पनि भेटाएको थिएन होइन तर आज निस्किदियो होइन गाह्रो त गाह्रो अलिक गाह्रो भइरहेछ होइन त्यो तपाईँहरूको लागि भने तपाईँको लागि त भिडियो त ल्याउनु पऱ्यो हेर्नु चट्ट पारामा अहिले चाहिँ हामी स्विजरल्यान्ड जाँदैछौँ होइन हामी चाहिँ तिनवटा बाइक लिएर जाँदैछौँ होइन अगाडि चाहिँ एनएस 200 पछाडि डुप्टी 50 मैले चाहिँ आज वाइट डेबी लिएर आएको छ होइन थाङ्ग्रोबाट पनि साथीहरू आउँछु भनेर छ होइन को हुन्छ होइन उता गएपछि थाहा हुन्छ होइन आज होइन धेरै पछि मोटो भ्लग गर्दा होइन है कस्तो कस्तो लागिरहेन बाहिर नजिस्क्यो धेरै भइसक्यो होइन अब घर बस्दामा कति घर मात्रै बस्ने के दिमागमा त घुमिसक्यो होइन आज यस्तो बाहिर पनि निस्किदियो होइन राम्रोसित वाइट एङ्गल आएन होला है गाडी डोन्ट माइन्ड होइन हो जाति हो के आज ठाउँ पुलिसहरू बसिरहेको के हो फेरि लकडाउन हुन्छ भनेर जस्तो फेरि बोर्ड एक्जाम अनलाइन सिक्यो लकडाउन भयो त फेरि सर्छ भने तनाव तनाव भने मेरो पेपर पनि सकिसक्यो होइन हामी चेक पोस्ट पुग्यो होइन गाई चेक पोस्ट चेक पोस्ट खास हामी स्विजरल्यान्ड चाहिँ होइन स्विजरल्यान्ड चाहिँ ड्रोन सटको लागि जान्न होइन किनभने यहाँ स्विजरल्यान्ड ड्रोन सट हान्न गएको थिएन राम्रो सिनाउँछ यहाँ त्यही भएर साथीहरूलाई जाउँ ड्रोन सट पनि हान्नु यस्तो राम्रो राम्रो भन्यो होइन त्यो निस्किएको होइन खत्तम भने एकछिन कुदायो कि खाल्टै खाल्टा आउँछ केटा हो
खोइ साथीहरू खोइ त कहाँ गए? कति बजी आएर यहाँ त्यो त बाहिर निस्क्यो? त्यहाँ साथीहरू भेटिसक्यो होइन, हामी चाहिँ टक्क अब इन्टरठानतिर जाँदैछु होइन, मसँग बसिसक्यो हाम्रो पिके दोस्त। अब मेरो होइन फुल सिस्टम एक्जस्ट पनि म चेन्ज गर्न लाग्छ होइन, एक्रोफोबिकको मैले आरो नियमको एक्जस्ट मगाइसकेँ होइन, अब अर्को हप्तामा आउँछ अरे एक्जस्ट चाहिँ। त्यस एकजस्ट हालेको भिडियो हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र बेल आइकन पनि बजाइदिनु। एकजस्ट त मेरो मसँग पहिला अर्को एक्रोपोबिक थियो होइन, फुल सिस्टमै हालेको थियो पहिला, यो चाहिँ मैले अनि बाइक पास गर्नलाई होइन, यो कलर उच्च गराएर बाइक पास गर्ने मैले चाहिँ निकालेँ होइन। अब आज चाहिँ तिनीहरू अर्कै एकजस्ट हाल्न लागे चट्ट बाह्रमा होइन, अनि बाइकको लुक्स कडा हुन्छ नि, साउन्ड त चाहिँ भाइ कहाँ यहाँ चाहिँ होइन, सुरुङ खन्दैछ होइन यहाँबाट। Shooting star got more than a couple of people going mad, I swear they're rooting hard to the might be no there ain't no stopping us fly without boarding pass. Couldn't catch me, I'll be moving fast. Call me a shooting star. Let them know you are. Flying up in a bar. Wish on a star. Time to show them who's in charge. Call me a shooting star. आज हामी ड्रोन छोड हानिसक्यो होइन, माथि इन्डोर ठान जान लाग्यो। अब खै रकरको बट्टा है, हामी चाहिँ माथि इन्डोर ठानको लागि गइसक्यो होइन, हाम्रो चाहिँ अगाडि पिरा सुट हुँदैछ होइन, हाम्रो साइड I'm
million other people with the same stuff. You really think you're different? Man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro. No, it's your time no more. Who the fuck are you to tell me what to do? I don't give a damn if you say you disapprove. I'm gonna make my move, I'm gonna make it soon. And I'll do it cause it's what I wanna fucking do. Cause all these opinions and all these positions, they come in millions, they blocking your vision. But no, you can't listen, that shit is all fiction. Cause you hold the power as long as you're dreaming. There's no way that you make it. And maybe you can fake it, but you're never gonna make it. कसर छैन कालपाण्डेको मूर्ति पुरै यहाँ चेन्ज गरिसके है अहिले त सबै कडा भ्यू देखिरहे पछाडि भ्यू हेर्दैछ पछाडि अफिसियल पनि खतरा छ टप्पल लगाएर सब्सक्राइब गरिदिउँ होइन सोहन अफिसियलको च्यानललाई पनि त्यही त हो नि होइन सबैलाई सपोर्ट गर्नुपर्छ अनि मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु उसको डिस्क्रिप्सनमा हुन्छ होइन लिङ्क हामी चाहिँ अब फर्किन लगाएको होइन कालु पाण्डेबाट हेरेर फर्कौँ हामी लेजेन्डर मान्छे हामी हामी चाहिँ अक्क पारामा हामी रानबाट फर्किँदैछु तलतिर जाँदैछु होइन यहाँ बच्चा एकजना बस्दैछ उसलाई 10 रुपियाँ दियो त अब चाहिँ यहाँबाट चाहिँ होइन तल नाङ्गो डाँडा जाने भनेर चाहिँ केटाहरूले होइन ड्रोन सट हान्न ड्रोन सट नाङ्गो डाँडा भने त्यही हो साथीहरू मेरो भिडियो हेर्नु भएपछि तपाईँहरूले सनी लेन डाँडा एउटा बाटो चाहिँ पिच भनेर लास गाह्रो के लास छ गाइस मेरो भिडियोमा के चित्त बुझेन भने होइन कमेन्ट गरिदिनु होला होइन त्यस कमेन्ट पनि गरिदिनु होइन दामी दामी कमेन्ट पनि गरिदिनु चट्ट पारामा चट्ट पारामा खुपीको बिउ चट्ट पारामा आई लभ यु होइन कति मान्छेहरू जाएर कहाँ कहाँबाट आउने कि मान्छेहरू त यो बाटो चाहिँ फर्स्ट टाइम झर्दैछु म होइन यो बाटो आज नै मैलेसम्म उतातिर है हुसु हुसु लागिरहेको रहेछ फर्स्ट टाइम आएर म त्यो बाटो फर्स्ट टाइम भने बाटो आएछ तपाईँ आएन कहाँ पुग्छ यहाँ त ऊ काट्दा नि अघिदेखि
गोर्खाली राइडर चाहिँ तपाईँको यो एन्ड्रक नयाँ एन्ड्रक निस्केको थियो होइन आरती एफआई भन्ने स्कुटी लिएर आउनु भएको रहेछ रिभ्यूको लागि अगाडि हुनुहुन्छ होइन एन्ड्रक बाटोमा13,000 गरे भयो 13,000 ल उफाडिदिनु न दाइ एकचोटि ड्रोन चढ्यो क्या यसरी सही दाइ ल चेन्ज गर्यो सबै चेन्ज गरे व्हाइट एन्ड ब्ल्याक बिलमा गरे 1500 लाग्यो अनि कलर गरे सबै टोटल मोडिफाई गरे 65,000 आयो अझै यो एक्जसहरू बाँकी छ अनि विङ्सहरू बाँकी छ हुन्छ दाइ हस् हामी चाहिँ सोनी लियोनी दारा आइसकेन हाम्रो भाइ तिमी च्यानलको नाम चाहिँ सोन साई अफिसर सोन साई अफिसियललाई है माया गरिदिनु होला नयाँ त्यही त्यहाँ हाम्रो जति पनि ट्यालेन्टेड भाइहरू छ है अब आइरहेको छ युट्युबमा तपाईँहरूको सपोर्टको जरुरी छ है गाइज अति मैले चाहिँ दामी लाग्यो अब भ्लग कस्तो छ गरे हेर्छु है जस कमी कमजोरी भइहाल्छ सबको भनिदिनु होला सुधार गर्छ केटाहरूले अनि सुधार गरेपछि के कस्तो हुन्छ भयो लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हाम्रो भाइलाई खान्छ नाङ्गोधारतिर आएर होइन दाइ भेट्नु भएको बाटोमा अब यहाँ ड्रोन सुट हान्छ होइन लियन डाँडाबाट फर्किदिएको छु होइन माथि आइज स्ट्यान्ड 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 भने हामी चाहिँ यहाँ कलङ्की आएको थियो होइन खाजा खानलाई खासा त खाइसक्यो होइन अब त्यहाँबाट घरतिर फर्किन्न हो होइन गाइस अब बेलुका बेलुका हुन लागिसक्यो 7 बजी सिकाइरहेछ यो भिडियो चाहिँ यहाँसम्म होइन मन पऱ्यो भने
लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हैन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्दिनु होला हैन। त्यस दाबी दाबी कमेन्ट गर्दिनु हैन। अब केस केको बारे भिडियो चाहियो कि चाहिन्छ भने नि कमेन्ट गर्दिनु होला हैन। अब धेरैपछि मोटो ब्लग आछ आज हैन। त्यस तपाईहरु नयाँ अलि हेरिराख्नु भएको भए सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।